So hello everybody, welcome back. It's me Deepak Mandal, and today in this video we are going to see the numerical solution of the timber structure. How can we design the timber structure in the steel structure? So before starting the video, do subscribe the channel and press the bell icon. र टिम्बर स्ट्रक्चर बुझ्नु भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि तपाईहरुलाई थाहा होला स्टिल स्ट्रक्चरमा हाम्रो के छ त स्टिल र टिम्बरलाई चाहिँ सँगै कम्बाइन गरेर दुईटाको बारेमा चाहिँ हामीले पढ्नु पर्ने हुन्छ। सो त्यसमा चाहिँ हामीले स्टिलको चाहिँ छुट्टै डिजाइन गर्छौँ र सर्टेनको लागि हामीले के गर्छौँ त त्यसमा टिम्बरको लागि छुट्टै डिजाइन गर्छौँ। सो अब यो डिजाइन गर्ने बेलामा हामीले चाहिँ टिम्बरलाई कसरी डिजाइन गर्ने त टिम्बरका कलमहरू हुन्छ हैन, बीमहरू भयो, त्यो बीम र कलमहरूलाई चाहिँ हामीले कसरी डिजाइन गर्ने, सेफली चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुराको बारेमा चाहिँ आज यो भिडियोमा चाहिँ स्पेशली हामीले हेर्नेछौँ। सो आजको भिडियो चाहिँ स्पेशली भनेको के को बारेमा हुनेछ भन्दाखेरि हामीले सोलिडको कलम चाहिँ कसरी डिजाइन गर्ने, जुन टिम्बरबाट बनेको हुन्छ त्यो चाहिँ हामीले कसरी डिजाइन गर्ने भन्ने कुराको बारेमा चाहिँ यो भिडियो रहेको छ। सो तपाईहरुलाई थाहा होला टिम्बरमा हामीले के डिजाइन गर्नुपर्छ भन्दाखेरि फर्स्ट भनेको हाम्रो सोलिड कलम भनिहाल्यो। त्यसपछि हामीसँग अर्को भनेको सोलिड कलम पछि के हुन्छ त हामीसँग हलो कलम हुन्छ। सो त्यो चाहिँ हलो कलमलाई चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ। त्यस्तै भनेको हामीसँग के हुन्छ त बक्स कलम हुन्छ। बक्स कलमलाई हामीले अर्को भाषामा के भन्छ बिल्डअप कलम पनि भनिरहेको हुन्छौँ। सो बक्स कलम भन्नु र बिल्डअप कलम भन्नु दुईटैको चाहिँ डिजाइन सेम नै हुन्छ। र अर्को भनेको तपाईको स्पेस कलम भयो। स्पेस कलमलाई चाहिँ हामीले डिजाइन गर्छौँ र यो भिडियोमा चाहिँ मेनली हामीले सोलिड कलम चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुराको बारेमा चाहिँ हेर्न गइराखेका छौँ। सो आजको चाहिँ एउटा क्वेसन मस्ट भिबिआई हुनेछ जो चाहिँ लगभग 5-6 पटक भन्दा पनि युनिभर्सिटी इक्जाममा सोधिसकेको छ। जुन सेमेस्टर इन्ड एक्जामिनेसन हुन्छ इन्जिनियरिङको त्यसमा चाहिँ यसबाट सोधिसकेका न्युमेरिकलको सोलुसन चाहिँ आज हामीले हेर्नेछौँ। सो तपाईले चाहिँ यो भिडियोलाई एकछिन पनि मिस नगरिकन कम्प्लिटली चाहिँ हेर्नुभयो भने तपाईले यो टिम्बरको डिजाइनसँग रिलेटेड जस्तो सुकै क्वेसन आयो भने तपाईले त्यो क्वेसनहरूलाई चाहिँ गर्न सक्नुहुन्छ। सो तपाईले चाहिँ यो भिडियोलाई मिस नगरिकन फुल चाहिँ हेर्नु होला। सो लेट्स सी हियर आज चाहिँ हामीले 2015 को फलमा सोधेका क्वेसन चाहिँ हेर्नेछौँ र माथि डाटाहरू सर्टेन डाटाहरू चेन्ज गरेर 2013, 14, 15, 16 को फलमा सेमेस्टरमा र स्प्रिङ सेमेस्टरमा पनि सोधिएको छ। सो तपाईले यसरी हेर्ने हो भने लगभग 6 पटक भन्दा पनि धेरै सोधिसकेका यो क्वेसन आज चाहिँ हामीले हेर्न गइराखेका छौँ। सो तपाईले यहीँबाट थाहा लगाउन सक्नुहुन्छ कि यो टिम्बरबाट सोध्ने क्वेसनमा कति इम्पोर्टेन्ट आजको चाहिँ हाम्रो यो न्युमेरिकल सोलुसन हुनेवाला छ। सो लेट्स सी हियर। सो आजको यो भिडियोमा हामीले टिम्बरको कलम कसरी डिजाइन गर्ने भन्ने कुरा चाहिँ आजको भिडियोमा चाहिँ हामीले हेर्न गइराखेका छौँ। यो चाहिँ स्पेशली न्युमेरिकल सोलुसन हुनेछ टिम्बरको कलम डिजाइनको लागि, ठीक छ। सो त्यसमा हामीले के हेर्छौँ त भन्दा टिम्बर यस्तो हामीसँग यस्तो कलम हुन्छ टिम्बरको, त्यो कलमलाई हामीले डिजाइन गर्नु पर्यो। डिजाइन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त त्यसको लेन्थ ब्रेथहरू कति छ भन्ने कुरा हामीले निकाल्नु पर्यो। त्यसको लागि मैले एउटा सर्टेन यसको क्रस सेक्सनल एरिया यहाँ लिएको छु जसको इन्टरनल डायमिटर भनेको यो इन्टरनल डायमिटर भयो D2 भयो र यसको आउटर डायमिटर यो पुरै भनेको यहाँदेखि यहाँसम्म यो D1 भयो र यसको थिकनेस यो जुन दुईटै साइडको छ यो T भयो, यो T भयो, यो T थिकनेस भयो। त्यस्तै यहाँ पनि इन्टरनल भनेको D2 भयो, एक्सटर्नल भनेको D1 भयो, यो पुरै भयो र यति भनेको T1 भयो, यो T भयो र यति भनेको पनि के भयो त यो थिकनेस भयो। यो के छ त हामीसँग एउटा सोलिड टिम्बर कलम छ हैन। यस्तो मानु यहाँ तपाईको यदि भित्रको यो जुन इनर पार्ट छ नि यहाँ यदि खाली छ भने तपाईले के बुझ्नु त यो होलो भयो। यो होलो टिम्बर के भयो भने यहाँ भित्रमा खाली छ भने यहाँ मेटेरियल छैन भने त्यो होलो टिम्बर कलम भयो र यदि यहाँ के छ त मेटेरियल छ भने त्यो के भयो त सोलिड टिम्बर कलम भयो। यति बुझिसकेपछि अब हामीले न्युमेरिकलतिर छिर्छौँ। सो न्युमेरिकल गर्नुभन्दा अगाडि तपाईले चाहिँ 4वटा कुराहरू मेनली चाहिँ यसमा बुझ्नुपर्छ। सो 4वटा कुराहरू के छ यहाँ म तपाईहरुलाई देखाउँछु। सो त्यो 4वटा कुराहरूमा फर्स्ट भनेको के हुन्छ त हामीले एप्रोक्सिमेट क्रस सेक्सनल एरिया अफ अ कलम निकाल्नुपर्छ। सो त्यो एरिया निकाल्नको लागि A = के हुन्छ लोड बाई FCP। यो चाहिँ तपाईले टिपिराख्नु होला 4वटा पोइन्टहरू के छ भनेर। सो यो चाहिँ फर्स्टमा टिप्नु होला, यहाँ मैले 1 नम्बर पनि लेखिदिइसकेको छु। सो एरिया = के हुन्छ लोड बाई FCP। FCP भनेको के हो त FCP भनेको परमिसिबल कम्प्रेसिभ स्ट्रेस अफ स्याडल टु ग्रेन हो। सो अहिलेलाई तपाईँ चाहिँ यो माथि फर्मुला चाहिँ लेख्नु होला, तपाईँ न्युमेरिकलमा बिस्तारै बुझ्नुहुन्छ। अब 2 नम्बरको पोइन्टमा तपाईले बुझ्नुपर्ने 2 नम्बरको पोइन्टमा के छ त कलमको साइज चाहिँ कस्तो लिने त
त्यो चाहिँ कलमको साइज अब यदि क्वेसनमा दिएको छ भने स्क्वायर दिएको छ भने स्क्वायर लिने, दिएको छैन भने तपाईँले सजिलोको लागि स्क्वायर एज्युम गर्दा हुन्छ। किन भन्दा स्क्वायरको दुईटै लेन्थ चाहिँ इक्वल हुन्छ, त्यही भएर हामीले स्क्वायर एज्युम गऱ्यो भने सजिलो हुन्छ न्युमेरिकल। वा तपाईँले रेक्ट्याङ्गल सर्कुलर जे नि एज्युम गर्न पाउनुहुन्छ। सो स्क्वायर भनिसकेपछि त्यसको लागि मलाई मानौँ लेन्थ निकाल्नु पऱ्यो भने एरिया इक्वल टु स्क्वायरको लागि के भयो, एल स्क्वायर भयो। यसबाट एलको लागि के हुन्छ त, रुट अन्डर ए हुन्छ, एल निकाल्नु पऱ्यो भने। सो त्यस्तै भनेको मैले के एलको सट्टामा यहाँ डी मानेको छु, त्यही भएर डी इक्वल टु के भयो त रुट अन्डर ए भयो। सो 2 नम्बरको पोइन्ट चाहिँ यो लेख्नु होला, तपाईँले नोटमा लेख्नु होला। अब सो त्यस्तै तपाईँले 2 नम्बरको पोइन्ट हेरिसकेपछि अब हामीले 3 नम्बरको हेर्छौँ। यहाँ तपाईँले 3 नम्बरको हेर्न सक्नुहुन्छ। स्लेन्डरनेस रेसियो के हो भनेर हामीले हेर्छौँ। स्लेन्डरनेस रेसियो भनेको के हो त, S/D। एस भनेको केही होइन, यसलाई तपाईँले एल पनि भन्न पाउनुहुन्छ। एल भनेको लेन्थ हो, लेन्थलाई चाहिँ हामीले यहाँ यस मानेको हो। त्यो एल भनेको इफेक्टिभ लेन्थ भयो कलमको, ठिक छ। त्यस्तै डी भनेको मैले अघि भनेको थिएँ, डी भनेको के हो त हाम्रो साइज अफ कलम भयो, लेन्थ जसलाई हामीले भन्छौँ। सो S/D भनेको के हुन्छ त स्लेन्डरनेस रेसियो। यो चाहिँ तपाईँले टिप्नु होला। 2-3 नम्बरको पोइन्ट यो भयो। त्यस्तै 4th पोइन्ट भनेको हामीसँग सेफ लोड चाहिँ निकाल्नुपर्छ हामीलाई। सो सेफ लोड निकाल्नुको लागि हामीले के गर्छौँ भन्दाखेरि सेफ लोड इक्वल टु FC इन्टु क्रस सेक्सनल एरिया अफ अ कलम, ठिक छ। अब FC भनेको के हो तपाईँले बिस्तारै यो न्युमेरिकल गर्दा थाहा पाइसक्नुहुन्छ, ठिक छ। सो यो 4वटा पोइन्ट मैले भने यो 4 नम्बर भयो। यो 4वटा पोइन्ट चाहिँ तपाईँले टिप्नु होला, यो चाहिँ सबै न्युमेरिकलमा चाहिन्छ। सो यति बुझिसकेपछि अब हामीले चाहिँ न्युमेरिकलतिर लाग्छौँ। सो न्युमेरिकलको लागि यहाँ आज चाहिँ हामीले मस्ट VBI क्वेसन चाहिँ लिएर आएका छौँ। सो यो भनेको PU 2020 को फलमा सोधेको क्वेसन छ। यो तपाईँहरूले यदि वर्ल्ड क्वेसन पल्टाएर हेर्नुभयो भने लगभग 5-6 पटक भन्दा पनि धेरै सोधेको क्वेसनहरू छ, ठिक छ। सो यहाँ म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। यदि तपाईँले वर्ल्ड क्वेसन तपाईँसँग छ भने तपाईँ म्याच गर्नु होला। 2020 को फलमा सोधेको क्वेसन छ। यहाँ मसँग 2020 को यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो के छ त हाम्रो 2020 को फलमा सोधेको छ पोखरा युनिभर्सिटीमा। यसमा मैले यहाँ तपाईँले क्वेसन देखाउन चाहे। यहाँ के छ त यो 6 को एमा डिजाइन अ सोलिड टिम्बर कलम साल टिम्बर टु क्यारी अ compressive load of 600 kilonewton. Effective length of column is 5 meter. Assume column is placed inside the location. सो यो क्वेसन रहेको छ हाम्रो। यसलाई चाहिँ के गर्नु पर्यो त हामीले यो डिजाइन अफ सोलिड टिम्बर कलम, डिजाइन अफ सोलिडलाई हामीले यो कलमलाई चाहिँ डिजाइन गर्नु पर्यो। सो अब यो डिजाइन भन्ने बित्तिकै मैले के भनेको थिएँ त तपाईँले लेन्थ निकाल्नुपर्छ। लेन्थ ब्रेस कति हो कलमको, त्यो भनेको नि के हो त हाम्रो डिजाइन हो। सो अब यहाँ हामीले क्वेसन चाहिँ हेर्छौँ। अब यहाँ सो तपाईँले यहाँ हेर्नुहुन्छ यो 2020 फलमा सोधेको हो। र यस्तै यदि तपाईँहरूले वर्ल्ड क्वेसन चाहिँ पल्टाएर हेर्नुभयो भने यो चाहिँ रिपिटेडली सोधिराखेका छन्। डाटाहरूलाई अलिकति तलमाथि गरेर अलिकति चेन्ज गरेको छ। सो तपाईँले यसरी हेर्नुभयो भने यो 2015 मा पनि फलमा सोधिएको छ, 2015 को स्प्रिङमा नि सोधेको छ, 2016 को स्प्रिङमा पनि सोधेको छ, 2014 को स्प्रिङ, 2013 को स्प्रिङ। यसरी 6-7 पटक चाहिँ के छ त रिपिटेड छ यो क्वेसन। मतलब डाटाहरू अलिकति चेन्ज गरिदिन्छन् तर चाहिँ क्वेसन चाहिँ सेम हुन्छ। सो यो सोलिड टिम्बर कति इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँले यहीँबाट बुझिसक्नुभयो। सो अब यहाँ क्वेसन के छ त गिभन डाटा, जुनसुकै प्रब्लम गर्नुभन्दा अगाडि हामीले के गर्छौँ त गिभन डाटाहरू के छ त्यो चाहिँ लेख्छौँ। सो यसमा के दिएको छ त हामीले सालको कुरा गरिराखेका छौँ, ठिक छ। सालको कुरा हामीले यसमा गरिराखेका छौँ जसमा के छ त साल टिम्बर कलम भनेर दिएको छ। त्यसको कम्प्रेसिभ लोड P इक्वल टु के छ त 600 किलोन्युटन यहाँ दिएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। डिजाइन अफ सोलिड टिम्बर भयो टु क्यारी अ कम्प्रेसन लोड कति दिएको छ त 600 किलोन्युटन। इफेक्टिभ लेन्थ अफ कलम L इक्वल टु जसलाई हामीले यहाँ यस मान्छौँ, यस इक्वल टु कति छ त 5 मिटर भयो। तपाईँले L नि मान्नुहुन्छ तर चाहिँ कोडमा चाहिँ S मानेको छ, त्यही भएर हामीले S मानेका छौँ। 5 मिटर भयो, ठिक छ। अब तपाईँले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यदि तपाईँको क्वेसनमा यति दिइसकेपछि के छ त एज्युम कलम इज टु बी कलम प्लेस्ड परपेन्डिकुलर इनसाइड लोकेसन भनेर यहाँ क्वेसनमा दिएको छ। के छ त एज्युम कलम प्लेस्ड इनसाइड कलम। यो जुन कलम छ नि यसलाई चाहिँ के छ त इनसाइड लोकेसनमा, लोकेसन भनेको हामीसँग 3टा हुन्छ। या त तपाईँले बाहिर घाम पानीमा राख्नु हो कि भित्र घाम पानी भन्दा बचाएर राख्ने हो, त्यो चाहिँ हामीसँग कन्डिसन हुन्छ। सो यहाँ के दिएको छ त इनसाइड द कलम,
दिएको छ कन्डिसन। सो यदि दिएको भएन भने तपाईँले के गर्नुपर्छ त, इफ नट गिभन तपाईँले के गर्नु त, अलवेज चाहिँ इनसाइड लिनु होला। किन भन्दा इनसाइडमा चाहिँ के हुन्छ त, सेफ हुन्छ नि त हाम्रो कलमहरू वा जुनसुकै स्ट्रक्चर। त्यही भएर हामीले के गर्छौँ त, इनसाइड लिन्छौँ। त्यही भएर टिम्बर चाहिँ सेफ हुन्छ इनसाइडमा। घाम र पानीबाट बचायो भने धेरै दिन टिक्छ नि त टिम्बर। सो त्यही भएर हामीले के गर्छौँ त, यदि दिएन भने क्वेसनले जहिले नि हामीले कलम प्लेस्ड इनसाइड कलम भनेर तपाईँ लिनु होला। सो यहाँ दिइसकेको छ। सो त्यो भयो। अब यहाँ इफेक्टिभ लेन्थ भनेको के हुन्छ त, अनसपोर्टेड लेन्थ। इफेक्टिभ लेन्थ भन्यो वा अनसपोर्टेड लेन्थ भन्यो भने तपाईँले चाहिँ दुइटै एउटै नै हुन्छ। सो त्यसमा के हुन्छ त, सिग्मा इक्वल टु एफसिपी भनेको नै के हो त, इफेक्टिभ लेन्थ हो। त्यसरी चाहिँ तपाईँले बुझ्नु होला। ठिक छ। सो अब चाहिँ तपाईँले कोडमा जुन स्टिलको कोड छ हामीसँग, त्यो कोडमा IS 883/1994 मा तपाईँले यदि हेर्नुभयो भने योग मोडुलस अफ इलास्टिसिटीको भ्यालु कति हुन्छ त, 126.7 × 10⁻² न्युटन पर mm² हुन्छ। सो तपाईँले चाहिँ यो यदि स्टिलको टेबलमा तपाईँले हेर्नुभयो भने यसको चाहिँ पेज नम्बर 120 मा रहेको छ, 120 पेजमा। सो म तपाईँले यहाँ देखाउँछु। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मसँग के छ त, यो भनेको स्टिल टेबल भयो। यहाँ मसँग 120 पेज रहेको छ। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मसँग 120 पेज छ। 120 पेजमा अब म के गर्छु त, यहाँ हेर्छु। यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ के छ, डिफ्रेन्ट भ्यालुहरू दिएको छ। यो भ्यालुमा के छ त, यहाँ अहिले हामीले के को कुरा गर्छौँ, फर्स्टमा यहाँ साल भयो कि साल छ तपाईँको, कि यहाँ रोहनी छ कि के छ, जामुन छ कि के छ भन्ने कुरा, यो भनेको मेटेरियल भयो। सो अहिले क्वेसनले नि भनिदिएको छ साल। सो साल भन्ने बित्तिकै अब हामीले सालमा हेर्छु। सो यसरी तपाईँले यहाँ हेर्नुभयो भने यहाँ तपाईँले पाउनुहुन्छ। ठिक छ। यहाँ के छ त, मोडुलस अफ इलास्टिसिटी। मोडुलस अफ इलास्टिसिटी कति छ त, तपाईँले सालको लागि मैले हेरेँ भने 126.7 × 10⁻³ कति छ त, 2 छ। सो यसरी चाहिँ के छ त, हामीले स्टिलको टेबलबाट त्यसको इलास्टिसिटी कति छ भन्ने कुरा चाहिँ लेख्छौँ। सो यसरी मैले के गरेँ त, को भ्यालु स्टिलको टेबलबाट को भ्यालु मैले के गरेँ त, यसरी लेखेँ, इक्वल टु 126.7 × 10⁻²। सो अब के दिएको छ त, परमिसिबल कम्प्रेसिभ स्ट्रेस प्यारलल टु ग्रेन FCP इक्वल टु 10.6 न्युटन पर mm²। अब यहाँ के हुन्छ त, परमिसिबल कम्प्रेसिभ स्ट्रेन्थमा तपाईँको दुईवटा केस हुनसक्छ। यदि तपाईँले प्यारलल टु ग्रेन लिनुभयो भने त्यो FCP हुने भयो। र यदि तपाईँले मानु के हुन्छ त, यदि परपेन्डिकुलर टु ग्रेन तपाईँले लिनुभयो भने के हुन्छ त, FCN हुन्छ। यो प्यारलल र परपेन्डिकुलर के बुझ्नुपर्छ तपाईँले, मानु यस्तो छ र जुन हाम्रो टिम्बर हुन्छ, टिम्बरको जुन मेटेरियल हुन्छ नि, यस्तो बनावट हुन्छ टिम्बरको, हैन। सो योसँग प्यारलल भयो भने योसँग के भयो त, प्यारलल टु ग्रेन भयो। र योसँग यसरी भयो भने के भयो त, यो परपेन्डिकुलर टु ग्रेन भयो। सो प्यारलल छ भने FCP हामीले भन्छौँ, FCP, हैन। सो र तपाईँले के हुन्छ त, अर्को भनेको हामीसँग के हुन्छ त, परपेन्डिकुलर टु ग्रेन हुन्छ। परपेन्डिकुलर टु ग्रेन भन्यो भने FCN हुन्छ। ठिक छ। प्यारलल भन्यो भने FCP र परपेन्डिकुलर भन्यो भने के हुन्छ त, FCN हुन्छ। यो चाहिँ के हो त, यो परपेन्डिकुलर टु ग्रेन भयो, यो FCP के भयो त, प्यारलल टु ग्रेन भयो। सो यति कुरा बुझिसकेपछि अब चाहिँ हामीले के गर्छौँ त, यसको भ्यालु अब कसरी आयो त्यो पनि तपाईँले बुझ्नुपर्छ। FCP को भ्यालु कसरी आयो। सो म तपाईँले यहाँ देखाउँछु। सो मैले अघिको टेबल मैले तपाईँले देखाएको थिएँ नि, सेम त्यही टेबलमा म फेरि पनि जान्छु। फेरि गइसकेपछि तपाईँलाई मैले यहाँ भनिसकेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के दिएको छ त, यहाँ हामीसँग परमिसिबल स्ट्रेस दिएको छ, हैन। सो परमिसिबल स्ट्रेसको लागि तपाईँसँग डिफ्रेन्ट कन्डिसनहरू दिएको छ। कम्प्रेसन प्यारलल टु ग्रेन भनेर यहाँ दिएको छ, हैन। इनसाइडमा हो कि आउटसाइडमा हो कि वेटमा हो। तर अहिले हामीसँग के छ त, यहाँ क्वेसनले के दिएको छ त, इनसाइड लोकेसन भनेर दिएको छ नि क्वेसनमा। सो अब हामीले के गर्छौँ त, इनसाइडको भ्यालु लिन्छौँ। कम्प्रेसन प्यारलल टु ग्रेन र इनसाइड। अब यसमा तपाईँले हेर्नु पऱ्यो, यो कलममा तीनवटा कलम छ, इनसाइड, आउटसाइड र वेट साइड। सो मैले अहिले इनसाइडमा हेरेँ। इनसाइडमा सालको लागि कति छ त, यसरी तपाईँले यहाँ हेर्नुभयो भने इनसाइडमा सालको लागि 10.6 रहेको छ। ठिक छ। यसरी 10.6 रहेको छ। सो मैले के गरेँ त, 10.6 यसको भ्यालु चाहिँ मैले यसरी टिप्छु। सो यसरी मैले के गरेँ त, यसको
इनसाइड लोकेसनमा कति छ भ्यालु त एफसिएफ 10.6 छ भनेर एफसिपीको भ्यालु प्यारलल टु ग्रेन मैले यहाँ टिपेँ 10.6 न्युटन पर एमएम स्क्वायर। यति बुझिसकेपछि अब हामीले मैले अघि तपाईँलाई भनेको थिएँ यो कुरा चाहिँ ध्यान दिनु होला। सो अब अप्रोक्सिमेट क्रस सेक्सनल एरिया हामीले निकाल्छौँ। त्यो एरिया भनेको के हो त लोड बाई एफसिपी हो। एफसिपी भनेको मैले अघि भनिहालेँ प्यारलल टु ग्रेन भयो एफसिपी परमिसिबल कम्प्रेसिभ स्ट्रेस। सो ए इक्वल टु लोड बाई एफसिपी। लोड हामीसँगलाई दिएको छ, क्वेसनले नै दिएको छ कति त 600 किलो न्युटन हैन। सो मैले के गरेर 600 किलो न्युटन लिए, किलो न्युटनलाई न्युटनमा लगेँ 10⁻³ बाई एफसिपीको भ्यालु 10.6 हालेँ। यति गरिसकेपछि 5660.77 एमएम स्क्वायर आयो मेरो। यति गरिसकेपछि फर्स्ट नम्बर हाम्रो कम्प्लिट भयो। अब हामीले के गर्छौँ सेकेन्ड नम्बरमा जान्छौँ। सेकेन्ड नम्बरको लागि के छ त कलमको लागि तपाईँले एज्युम गर्नुपर्ने हुन्छ। यदि क्वेसनले दियो भने दियो, दिएन भने हामीले एज्युम गर्छौँ। सो सजिलोको लागि हामीले स्क्वायर एज्युम गर्छौँ वा रेक्ट्याङ्गल सर्कुलर जेनी एज्युम गर्दा हुन्छ, तर चाहिँ सजिलोको लागि स्क्वायर एज्युम गरेँ। स्क्वायर एज्युम गरिसकेपछि त्यसको मैले साइज अफ कलम डायमिटर वा लेन्थ निकालेँ। त्यसको लागि तपाईँले डाइरेक्ट रुट अन्डर एरियालाई चाहिँ स्क्वायरको लागि गर्दा यसको डायमिटर यसको लेन्थ आउँछ। सो लेन्थ इक्वल टु डी भयो, मानु यसलाई मैले एल माने। सो मसँग कति भयो त एरियालाई जुन मैले यो एरिया निकालेको थिएँ नि अघि क्रस एप्रोक्सिमेट क्रस सेक्सनल एरिया। सो यो एरियालाई निकालेपछि तपाईँको लेन्थ कति आउँछ त 237.91 एमएम आउँछ। ठिक छ, यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यति आयो भने अब यहाँ मेन कुरा के बुझ्नुपर्छ भन्दा यसमा तपाईँले जति लेन्थ आयो कलमको जति लेन्थ आयो, कलमको लेन्थ भनौँ वा त्यसलाई कलमको साइज नै हामीले मेनली भन्छौँ। सो कलमको जति साइज आयो तपाईँसँग त्यसको 50 चाहिँ तपाईँले एड गर्नु होला। ठिक छ, यसमा तपाईँले 50 एड गर्नुभयो भने कति हुन्छ लगभग 87 हुन्छ हैन, 287 को रेन्जमा आउँछ। सो तपाईँले यहाँ के हुन्छ त मेनली भनेको यो मल्टिपल अफ यो सिलेक्ट गर्दाखेरि लेन्थ सिलेक्ट गर्दा मल्टिपल अफ 25 को मल्टिपलमा हामीले लिनुपर्ने हुन्छ। सो 25 को मल्टिपल लियो भने कति हुन्छ त यसमा चाहिँ हामीले 50 एड गरेर 25 को मल्टिपल लियो भने 287 हुन्छ। र त्योभन्दा माथिल्लो भ्यालु चाहिँ हामीले स्टेबिलिटीको लागि लिन्छौँ। त्यही भएर मैले के गरेँ त 300 एमएम लिए। सो तपाईँ यति बुझ्नु होला कि लेन्थ यदि निकाल्नु पर्यो भने वा लेन्थलाई चाहिँ डी निकाल्छौँ हामीले, जति भ्यालु आयो नि त्यसमा तपाईँले के गर्नु त 50 चाहिँ एड गरिदिनु होला, 50 एड गरिदिनु होला र 25 को त्यो चाहिँ मल्टिपल हुनु पर्यो। त्यसरी चाहिँ तपाईँले गर्दा सकेसम्म म्याक्सिमम भ्यालु लिनु होला। किन भन्दा म्याक्सिमम भ्यालु लियो भने तपाईँले रिपिट गर्नु पर्दैन, नत्र चाहिँ रिपिट गर्नुपर्छ। त्यही भएर मैले के गरेँ त 3 एमएम चाहिँ 300 एमएम चाहिँ के गरेँ त मैले कलमको साइज माने। तपाईँले जति नि मान्न पाउनुहुन्छ वा 350 नि तपाईँले मान्न पाउनुभयो, 237 छ भने तपाईँले 250 नि मान्न पाउनुभयो, 275 पनि तपाईँले लिन पाउनुभयो। तर जेनरली म्याक्सिमम भ्यालु 50 जति म्याक्सिमम लियो भने तपाईँले रिपिट गर्नु पर्दैन। एकचोटिमै के हुन्छ त हाम्रो स्टेबल चाहिँ हुन्छ, फेल चाहिँ हुँदैन। सो यो भनेको के भयो त हाम्रो 2 नम्बरको पनि पोइन्ट हाम्रो यो हाम्रो चाहिँ सक्यो। यसरी हामीले के गर्यौँ त त्यसको लेन्थ चाहिँ निकाल्यो। सो प्रोभाइड साइज अफ कलम इक्वल टु हामीले के गर्यौँ त 300 एमएम लियो। अब यो बुझिसकेपछि अब हामीले के हुन्छ त थर्ड नम्बरमा हामी जान्छौँ। सो थर्ड नम्बरमा हामीसँग के छ त स्लेन्डरनेस रेसियो। स्लेन्डरनेस रेसियो कसरी निकाल्ने भन्ने कुरा, स्लेन्डरनेस रेसियो इक्वल टु के हुन्छ त S/D। S/D भनेको के हो त, S भनेको लेन्थ हो। लेन्थ हामीले जुन निकालेका थियौँ 500। सो त्यो भनेको हाम्रो के हो त S भनेको 500 भने भयो र त्यसको मैले D मैले निकालेको छु। सो D भनेको के हो त हामीसँग अहिले 300 हो। अब यो 500 कसरी लेख्यो तपाईँलाई लागेको होला हैन, S भनेको D हो। हामीसँग के छ त 5 मिटर छ, 5 मिटरलाई एमएममा लाग्नु पर्यो। सो 500 एमएम भयो। सो मैले के गरेँ त यहाँ यसरी नै 500/300 गरेपछि 16.66 आयो। सो यति आइसकेपछि स्लेन्डरनेस रेसियो के छ त 11 भन्दा बढी छ। यदि 11 भन्दा कम भएको भए के हुन्छ त हाम्रो कलम भनेको सर्ट हुन्छ, र यदि 11 भन्दा बढी भयो भने नट सर्ट अ कलम, हाम्रो चाहिँ कलम चाहिँ सर्ट भएन। सो तपाईँले चाहिँ यसको लागि के हुन्छ त पेज नम्बर म तपाईँलाई 122 मा यदि तपाईँसँग स्टिलको कोड छ भने तपाईँले पेज नम्बर 122 मा गएर तपाईँले हेर्नु होला, त्यहाँ चाहिँ कुन कति हुन्छ भनेर दिएको छ। ठिक छ, 122 मा यदि तपाईँले 28 मा तपाईँले यदि गएर हेर्नुभयो भने त्यहाँ तपाईँले डिफ्रेन्ट भ्यालुहरू हेर्न सक्नुहुन्छ। सो त्यसको डिफ्रेन्ट भ्यालुहरू के छ भन्ने कुरा अब स्लेन्डरनेस रेसियो मैले अघि भनेको थिएँ नि तपाईँलाई। सो यो पनि देखाउँछु म तपाईँलाई। स्लेन्डरनेस रेसियो भनेको के हो त S/D हो। स्लेन्डरनेस रेसियो भनेको S/D हो। यो पनि तपाईँले याद नै गर्नु होला सजिलोको लागि। वा S भनेको L/D पनि भयो। सो
सो यति बुझिसकेपछि अब म तपाईँलाई यहाँ देखाउँछु। यदि स्लेन्डरनेस रेसियोको भ्यालु यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। एस बाई डी डज नट एक्सिड 11 भन्दा बढी भएन भने त्यो के भयो त सर्ट कलम भयो। र यदि स्लेन्डरनेस रेसियोको भ्यालु एस बाई डी 11 र K8 को भ्यालु भयो भने बिचमा भयो भने त्यो इन्टरमिडिएट भयो। र लङ कलमको लागि के हुन्छ त एस बाई डी इज ग्रेटर देन K8। अब K8 के हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। र मेन भनेको 11 हो। 11 भन्दा कम आयो भने सर्ट हुन्छ, 11 भन्दा माथि र K8 भन्दा कम आयो भने त्यो इन्टरमिडिएट हुन्छ, र K8 भन्दा धेरै भयो भने त्यो लङ हुन्छ। सो अहिले चाहिँ हामीसँग कति आयो त यसको भ्यालु भनेको स्लेन्डरनेस रेसियोको भ्यालु हामीसँग 16.66 आयो। त्यो चाहिँ के हो त 11 भन्दा चाहिँ कम होइन, बढी हो, त्यही भएर त्यो सर्ट भएन, नट अ सर्ट कलम। 11 भन्दा कम भएको भए सर्ट हुन्थ्यो। सो अब K8 को भ्यालु हामीले चाहियो, अनि त हामीले थाहा पाउँछौँ नि त K8 भन्दा माथि भयो कि कम भयो। सो K8 को तपाईँसँग यो फर्मुला छ। फर्मुला भनेको के छ त 0.702 √E/FCP। यो चाहिँ तपाईँसँग फर्मुला छ। अब यो फर्मुला चाहिँ कसरी आयो भन्ने कुरा यो पनि स्टिलको टेबलमा दिएको छ। तपाईँसँग स्टिल टेबल छ भने तपाईँ त्यसमा गएर पेज नम्बर 117 मा तपाईँ गएर चाहिँ हेर्नु होला। ठिक छ, 117 मा तपाईँ हेर्नुभयो भने त्यहाँ कसरी निकाल्ने भन्ने कुरा फर्मुला दिएको छ, एफसी को फर्मुला। सो यहाँ मैले तपाईँलाई देखाउन चाहन्छु K8 को भ्यालु। K8 को लागि मैले पेज नम्बर कतिमा गएँ त 117 मा पेज नम्बरमा गएँ। 117 मा पेजमा गइसकेपछि K8 भनेर छ। K8 इक्वल टु के छ त 0.58 दिएको छ, त्यो चाहिँ मिस्टेकली दिएको छ। 0.702 चाहिँ ओरिजिनल भ्यालु हो, यसको करेक्ट हो। 0.702 √E/FCP हैन। ई भनेको के हो त इलास्टिसिटी हामीले निकालिसकेका छौँ र एफसीपी को भ्यालु पनि हामीले निकालिसकेका छौँ। सो यसरी के गर्छु त हामीले K8 को भ्यालु निकाल्छु यो फर्मुला युज गरेर, K8 को भ्यालु हैन, E/FCP गरेर। सो अब मैले के गरेँ त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ K8 इक्वल टु 0.702 * E/FCP। ई भनेको इलास्टिसिटी जुन हाम्रो थियो सो त्यो भ्यालु मैले राखेँ। एफसीपी को भ्यालु हाम्रो जुन थियो यो एफसीपी, यो भ्यालु मैले राखेँ। एफसीपी को भ्यालु राखिसकेपछि K8 को भ्यालु कति आयो त 24.27 आयो हामीसँग। ठिक छ, अब यो 22.47 आइसकेपछि 22.27 आइसकेपछि अब हामीले यहाँ हेर्छौँ यो के छ त हाम्रो यो जुन भ्यालु आएको थियो S/D यो भन्दा धेरै छ हैन, यो भन्दा धेरै छ। अब चाहिँ के बुझ्नु पर्यो भन्दा यो जुन हाम्रो भ्यालु छ नि यो कति छ त K8 को भ्यालु 24.2 छ र 11 को बीचमा छ कि छैन, यो बीचमै छ। त्यही भएर यदि K8 र 11 को बीचमा भ्यालु भयो भने के हुन्छ त इन्टरमिडिएट कलम हुन्छ। हेन्स द कलम इज इन्टरमिडिएट भनेर तपाईले बुझ्नु होला। यदि यो भ्यालु के हुन्थ्यो 24 भन्दा बढी भएको भयो यो लङ कलम हुन्थ्यो, र यो भ्यालु चाहिँ यदि तपाईसँग यो भ्यालु जुन छ नि यदि 11 भन्दा कम भएको भए सर्ट हुन्थ्यो हैन। र अहिले चाहिँ बिचमा रहेको छ 11 र K8 को बिचमा, त्यही भएर हामीले के गरौँ त यहाँ इन्टरमिडिएट कलम भनेर चाहिँ यसलाई हामीले भन्यो। सो यो भनिसकेपछि अब हामीले चाहिँ के निकाल्नु पर्छ त एफसी निकाल्नु पर्छ। एफसी को लागि के हुन्छ त फर्मुला हामीसँग 10.6 * 1 - 1/3 यहाँ तपाईले हेर्न सक्नुहुन्छ S/D * K8 को पावरमा के हुन्छ त हलमा 4 हुन्छ। यो फर्मुला तपाईले लेख्नु होला। अब यो फर्मुला कति पेजमा छ भन्दाखेरि तपाईको स्टिल टेबलमा 129 मा तपाईले हेर्नुभयो भने पेज नम्बर 129 मा के छ त यो कलमको एफसी हामीले कसरी निकाल्ने भन्ने कुरा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले एफसी भनेको के हुन्छ त तपाईले यहाँ हेर्न सक्नुहुन्छ एफसी भनेको के छ त हामीसँग यहाँ तपाईले हेर्न सक्नुहुन्छ इन्टरमिडिएट कलमको लागि, लङ कलमको लागि भयो भने एफसी को भ्यालु यो युज गर्नु होला स्टिल कलमबाट, स्टिल को कोडबाट। र यदि इन्टरमिडिएट कलम छ भने एफसी = FCP 1 - 1/3 S/K10 * D को पावर के छ त 4 छ। यो चाहिँ हामीले यो फर्मुला चाहिँ हामीले युज गर्छौं। ठीक छ, सो यसरी चाहिँ हामीले के गर्छौं त यो फर्मुला चाहिँ युज गर्छौं। सरी यो चाहिँ अर्कोको रहेछ हैन, यहाँ छ मेन भनेको हाम्रो इन्टरमिडिएट कलमको लागि के छ त यहाँ छ F1 - 1/3 S/K8 को पावर D को पावर चाहिँ 4 रहेको छ। सो यसरी हामीले स्लेन्डरनेस रेशियो FC = FCP * 1 - 1/3 S/D यो भनेको हामीसँग के छ त यो स्लेन्डरनेस रेशियो K8 को पावर 4 गरेर हामीले के गर्यो त FC को भ्यालु निकाल्यो र FCP को भ्यालु हामीसँग दिएको अघि निकालेका थियो, दिएकै थियो क्वेशनले हैन।
त्यो चाहिँ हामी टेबलबाट लिएका थियौँ 10.6 र 1/1 - 1/3 इन्टु S/D को भ्यालु हामीसँग कति छ त स्लेन्डरनेस रेसियोको भ्यालु कति हामीले निकालेका छौँ त 16.66। सो यो लियो हामीले र K8 को भ्यालु हामीसँग छ K8 को भ्यालु 24.27। यो गर्दा हाम्रो भ्यालु कति आयो त 9.81 न्युटन पर mm स्क्वायर आयो। सो यति गरिसकेपछि अब हामीले के भयो त इन्टरमिडिएट कलमको लागि यो फर्मुला चाहिँ हामीले युज गर्यो। यो गरिसकेपछि हाम्रो यो भ्यालु यति आयो यो फर्मुला युज गरेर। यति गरिसकेपछि अब हाम्रो फाइनल भनेको 4 नम्बरको पोइन्ट तपाईँले मैले भनिसकेको थिएँ अघि। यो यसमा के हेर्छु त सेफ लोड हामीले यो डिजाइन गरेको चाहिँ भयो, हामीले डिजाइन गर्यो। अब डिजाइन गरिसकेपछि अब मेन भनेको के छ त अब तपाईँले त्यसको सेफ छ कि छैन भन्ने कुरा हामीले हेर्छौँ। सो सेफ लोडको लागि FC इन्टु क्रस सेक्सनल एरिया अफ कलम त्यसको हुन्छ फर्मुला हुन्छ, त्यो कोडमा पोइन्ट तपाईँले हेर्न सक्नुहुन्छ वा तपाईँले डाइरेक्ट फर्मुला याद गर्दा हुन्छ होइन। यो सजिलै छ वा 1-2 पटक गर्दा आफै याद हुन्छ। सो FC को भ्यालु हामीले के गर्यो त माथि निकालेकोबाट यहाँ लियो 9.81 र क्रस सेक्सनल एरिया मैले अघि निकालेको थिएँ होइन यहाँबाट। सो यो क्रस सेक्सनल एरिया जति थियो त्यो चाहिँ के गर्यो त हामीले यहाँ लियो। सो यसरी मैले के गरेँ त क्रस सेक्सनल एरिया चाहिँ 9.8 इन्टु क्रस सेक्सनल एरिया चाहिँ त्यो चाहिँ अब लिने होइन। यो जुन हामीले सुरुमा निकालेका थियौँ नि यो चाहिँ क्रस सेक्सनल एरिया होइन। अब हामीले जुन क्रस सेक्सनलको जुन लेन्थ निकालेका छौँ नि यो त एप्रोक्सिमेट थियो होइन, एप्रोक्सिमेट त्यही भएर हामीले नलिने। अब यहाँ क्रस सेक्सनल एरिया लिनको लागि तपाईँले चाहिँ के बुझ्नु पऱ्यो, यहाँ यसरी चाहिँ ए लिनु होला र यसरी यसले चाहिँ के गर्नु तपाईँले त एप्रोक्सिमेट भनेर लेख्नु होला। सो यति गरिसकेपछि के गर्छौँ त हामीले लेन्थ निकालिसकेका छौँ होइन, साइज अफ कलम हामीले निकालिसकेका छौँ 300 mm होइन। सो क्रस सेक्सनल एरिया के हुन्छ हामीले स्क्वायर मानेका छौँ। स्क्वायरको लागि क्रस सेक्सन के भयो 300 इन्टु 300, यसको लेन्थ भनेको 300 आएको छ हामीसँग। सो यसरी के गर्यो त एरिया 300 इन्टु 300 गरेपछि 83.39 किलोन्युटन आयो। सो सेफ लोड हामीसँग कति भयो त 83.39 भयो। तर यसरी हामीले कम्पेयर गर्दा हामीलाई क्वेसनले के दिएको थियो टु क्यारी कम्प्रेसन लोड अफ कति छ त हामीसँग 600 किलोन्युटन दिएको छ होइन। तर चाहिँ हाम्रो कति भयो त सेफ लोड कति भयो त हाम्रो 83.39 भयो। सो 600 भन्दा यो चाहिँ धेरै नै भयो। यदि यति लोड यतिसम्म यसले के गर्छ त यो टिम्बरको कलमले यतिसम्म लोड चाहिँ धान्न सक्छ। सो त्यही भएर के भयो त यो चाहिँ हाम्रो त सेफ भयो होइन, ग्रेटर देन 600 किलोमिटर द्याट इज कम्प्रेसन लोड। त्यही भएर के भयो त हाम्रो यो डिजाइन गरेको चाहिँ सेफ भयो। सो अब हामीले डिजाइन गर्दा मेन भनेको के भयो त प्रोभाइड साइज अफ कलम भनेको के हो त 300 इन्टु 300 किन भन्दा हाम्रो स्क्वायर छ त्यही भएर साइज हामीले डिजाइन गर्यो। र टिम्बर कलमको डिजाइन कति भयो त हाम्रो साल टिम्बर कलमको डिजाइन 300 mm को चाहिँ हाम्रो कलमको चाहिँ सेफली डिजाइन भयो। तर चाहिँ अब के बुझ्नु पर्यो तपाईँले यदि सेफ लोड जुन छ नि यो सेफ लोड यदि हामीले यो कम्प्रेसन लोडभन्दा कम आयो भने यदि मानौँ यो 600 भन्दा कम आइदिएको भयो त यसले त लोड त धान्न सक्दैन। 600 किलोन्युटनको लोड आयो भने हाम्रो जुन टिम्बरको कलम हुन्छ यहाँ लोड आयो भने यसले धान्न सक्छ त धान्न सक्दैन नि, यो ब्रेक हुन्छ फेल हुन्छ। त्यही भएर हामीले के गर्थ्यो त फेरि यसलाई रिप्रोसेस गर्थ्यो र रिप्रोसेस गर्ने बेलामा हामीले चाहिँ के गर्थ्यो त यो जुन हाम्रो जुन साइज अफ कलम थियो नि यो साइज अफ कलम जुन 300 थियो यसलाई चाहिँ हामीले बढाउँथ्यो। 300 छ भने त्यसलाई चाहिँ 350 गर्थ्यो वा 400 गर्थ्यो। त्यसपछि के हुन्छ त यो चाहिँ यो जुन कम्प्रेसन लोड हुन्छ त्यो भन्दा चाहिँ धेरै आउनुपर्छ। ठिक छ, यो चाहिँ तपाईँले बुझ्नु होला। त्यही भएर हामीले सकेसम्म के गर्छौँ त साइज चाहिँ लिने बेलामा 50 वा 100 mm चाहिँ बढी नै लिन्छौँ ताकि तपाईँलाई चाहिँ डिजाइन गर्नु नपरोस्। सो यति गरिसकेपछि तपाईँले चाहिँ मेन कुराहरू बुझिसक्नुभयो। तपाईँले हेर्नुपर्ने भनेको यही 4वटा पोइन्टहरू छ। यो 4वटा पोइन्ट तपाईँले निकाल्न सिक्नुभयो भने डिजाइनको जस्तो सुकै क्वेसन दियो भने तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ। सो यसरी हामीले सेफली डिजाइन गरियो। सो यसरी तपाईँले डिफ्रेन्ट क्वेसनहरू दियो भने यसरी चाहिँ डिजाइन गर्न सक्नुहुन्छ।